नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। बाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गा प्रकरणमा पक्राउ परेका उद्योगी अरुण चौधरीलाई रिहाई गर्न खुला दबाब दिएको विषय बाहिरिएको छ। गृहमन्त्रीले समेत सुशासनको पक्षमा कारबाही थाल्दा दबाब आएको प्रष्ट भाषामा अभिव्यक्ति दिइरहेका छन्। जसरी व्यापारीदेखि नेतासम्म कानुन विपरीत लाभ लिएको आरोपमा पक्राउ पर्ने र यस्ता अपराधलाई दलीय ढाकछोप हुने परम्परा बस्दै गएको छ, त्यसले मुलुकको अवस्था चित्रण गरेको छ। अपराधको कुनै पनि दल, धर्म, जात, पक्ष, विपक्ष र लिङ्ग हुँदैन भन्ने भाष्य स्थापित गराउन नसके अपराध रोक्न कदापि सकिँदैन। अपराध राज्यलाई खोक्रो पार्ने अस्त्र बाहेक केही होइन। तर उद्योगीको आवरणमा हुने अपराध रोक्नुको सट्टा जसरी दल र नेताहरू पेश हुन थालेका छन्, त्यसले मुलुक थप सङ्कटमा हेलिँदैछ भन्ने सङ्केत दिन्छ। अरुण चौधरी उद्योगी हुन्, सबैलाई थाहा छ। उनले मुलुकको अर्थतन्त्रमा कति योगदान पुर्याए त्यसको लेखाजोखा हुँदै गर्ला। तर सरकारी जग्गा हडप्ने काममा संलग्न रहेछन् भने उनी कानुनको नजरमा दोषी र राज्यको नजरमा अवैध सम्पत्ति आर्जन गर्ने व्यक्ति नै हुन्। प्रहरीसँगको बयानमा पनि अरुणले जग्गा फिर्ताको विषयलाई जोडतोडले उठाए। यसको अर्थ के हो? कानुन छलेर सरकारी सम्पत्तिमा रजगज गरेर अर्बौं कुम्ल्याउने अनि मुद्दा अभियोजन हुन थालेपछि जग्गा फिर्ता गर्छु भन्न पाइन्छ? यसले राज्यलाई कति नोक्सानी पुर्यायो? कारखाना धराशायी बनाउने काममा यस्तो भूमिका निर्वाह भयो र राज्य थप आर्थिक औद्योगिक सङ्कटमा कति हेलियो? यसको लेखाजोखा होस्। अरुण दोषी रहनेछन् भने उनी अदालतबाट छुटिहाल्छन्। नभए किन कङ्ग्रेसले यति धेरै मरेमेटी गरेको? कङ्ग्रेसको सुशासनको पक्षमा छ वा छैन? कङ्ग्रेसले स्थापना गर्ने समाजवादमा ठुला मान्छेको अपराधमा गणना गर्न नमिल्ने हो? विनोद चौधरी हुन् वा जोसुकै उद्योगपति नै किन नहुन्, कानुनको पालना गर्नै पर्छ। अरुणलाई छाड्न दबाब दिने होइन, निष्पक्ष छानबिन गर भनेर विनोदले नै पहिलो पटक आवाज उठाउन्। कङ्ग्रेसले उद्योगपतिको नाममा अपराध नबोकोस्, सरकारले पनि दबाब थेग्न सकिन नभनोस्। बरु सत्ता गुमोस् तर अपराध नियन्त्रणमा निर्मम बनोस्। अब न्यूज 8 का हेडलाइन्स। व्यवसायी अरुण चौधरीलाई हिरासतमा नराखी अस्पतालमा राखिएको भन्दै एमाले अध्यक्ष ओलीको कटाक्ष। थुनामा परेपछि जग्गा फिर्ता दिने चौधरीको बयान। प्रहरी कार्यालय हुँदै अस्पताल। अरुण चौधरीको पक्राउले सत्ता गठबन्धन भित्रै किचलो। उद्योगपति पक्राउ गरेर अन्डर टेबल पैसा डिल गर्न खोजेको कङ्ग्रेस सांसदको आरोप। एमाले गठबन्धन भत्काउने दाउमा। प्रधानमन्त्रीको कार्यालयबाट परिवारबाट जाने खालका स्थितिहरू बनिरहेका। मुलुकको राजनीतिक प्रणालीप्रति पूर्व राजाबाट असन्तुष्टि। सार्वजनिक हुँदा दलका नेताहरू आक्रोशित। देश सुधार्न चाहेमा प्रधानमन्त्री बन्न ज्ञानेन्द्रलाई माधव नेपालको चेतावनी। शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भने, मुलुक राम्ररी चलाउन सकेका छैनन् भने। संसदको हिउँदे अधिवेशन सोमबारदेखि सुरु हुँदै अधिवेशन प्रभावकारी बनाउन सभामुखको दौडधुप। कानुन बनाउने भन्दा पनि संसद तताउने कसरतमा विपक्षी दल। र भारतको अयोध्याको चर्चा चुलिँदा चितवनको माडी स्थित वाल्मिकी आश्रम ओझेलमा 3 तहकै सरकारले चासो नदिएको स्थानीयको गुनासो। रामायण सर्किट बनाउनु पर्ने माग। राष्ट्रिय सम्पत्ति बताइयो, त्यो व्यक्तिगत सम्पत्ति होइन। हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उद्योगी अरुण चौधरी पक्राउलाई आफ्नो पार्टीका सांसद समेत रहेका नेता टोप बहादुर रायमाझीसँग जोड्दै व्यङ्ग्य कसेका छन्। अरुण चौधरीलाई पक्राउ गरेको सरकारले उनलाई हिरासतमा नलगी अस्पताल लगेको विषयलाई ओलीले व्यङ्ग्यको रूपमा किन प्रयोग गरे त? ओलीको टकराव उद्योगी एवं नेतासँग हो वा अरू केही? एक रिपोर्ट। बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी जग्गा हडपेको आरोपमा पक्राउ परेका कङ्ग्रेस सांसद समेत रहेका उद्योगपति विनोद चौधरीका भाइ अरुण चौधरीको विषयमा एमाले अध्यक्ष केपी ओलीले व्यङ्ग्य कसेका छन्। अरुण चौधरी पक्राउ प्रकरणमा ओलीले उनलाई हिरासत राख्नुपर्नेमा अस्पताल किन राख्यो भन्ने विषयलाई जोडेर अभिव्यक्ति दिएका हुन्। एमाले संसदीय दलको बैठकलाई सम्बोधन गरिरहेका ओलीले चौधरीबारे यस्तो बोलिरहँदा उनले आफ्ना नेता समेत रहेका टोप बहादुर रायमाझीलाई थुनामा राखेको विषय समेत जोडे। टोप बहादुर रायमाझीको विषयमा
प्राय नबोल्ने ओलीले सरकारको नियतमाथि प्रश्न गर्ने क्रममा यस्तो व्यङ्ग्य गरे। ओलीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार सत्तादेखि सत्तासम्म मात्रै रहेको भन्दै यो सरकारको विकल्प खोज्नुपर्ने दावा समेत गरे। जानुपर्ने राजनीति एकातिर छ, अर्कातिर सरकार बन्ने, बनाउने, टिकाउने, त्यो भन्दा परतिर राजनीति नै भएन। देशकै लागि केही गर्नुपर्छ भन्ने राजनीति नै भएन। यो गठबन्धनको राजनीति भनेको सत्तादेखि सत्तासम्म, सत्तामा पुग्ने र सत्तामा अडिने, त्यति हो यसको राजनीति। एमाले सरकारको विपक्षमा खुलेरै लागे पनि सत्ता गठबन्धन दलहरू भने अहिलेसम्म विवादका बीच पनि मिलेर नै बसेका देखिन्छन्। यस्तो अवस्थामा ओलीले कांग्रेसकै सांसद विनोद चौधरीका भाइ अरुणको विरुद्धमा अभिव्यक्ति किन दिए त? यसको कनेक्सन केही समय पहिलेको राजनीतिक घटनाक्रमसँग जोडिएको छ। ओलीको आक्रोश किन? एमालेबाट समानुपातिक तर्फबाट संविधान सभा सदस्य नै बनेका विनोद चौधरीलाई 2074 सालको चुनावमा एमालेले प्रत्यक्षबाटै उम्मेद्वार सिफारिस गरेको थियो, तर उनी प्रत्यक्ष चुनाव लड्न डराए। त्यसपछि उनी एमाले छाड्दै कांग्रेस प्रवेश गरेका हुन्। एमाले छाडेर कांग्रेसबाट समानुपातिकमा सिफारिस भएपछि कांग्रेसभित्र समेत ठूलो रडाको मचिएको थियो। त्यसबेला उनले कांग्रेसलाई चुनावमा मोटो रकम दिने आश्वासनलाई देखाएर विरोधका आवाज थामथुम पारियो। दुई पटक भिन्नै पार्टीबाट समानुपातिक सांसद बनेका चौधरी अन्ततः गएको निर्वाचनबाट कांग्रेसबाट प्रत्यक्षमा निर्वाचित भएका हुन्। यसरी एमालेले संसद छिराएका उनले अन्ततः कांग्रेस रोज्दै एमालेलाई धोका दिए। त्यसपछि एमाले नेतृत्व उनीसँग चिडिन पुगेको बताइन्छ। संकट र कसैले नपत्याउने बेला संविधान सभा सदस्य जस्तो गरिमामय पदमा एमालेले पुर्यायो, तर उनले कांग्रेस रोजे अनि त्यसपश्चात उनले एमाले नेतृत्वको विरोध गर्नेदेखि कांग्रेसमै राजनीतिक प्रण भर्नेसम्मका अभिव्यक्ति दिए। यसै कारण पनि एमालेले उनलाई नरुचाउने स्थिति बनेको जानकारहरूले बताउने गरेका छन्। यही कारण ओलीले उनका भाइलाई हिरासतमा नलगी अस्पताल लगिएको विषयलाई आफ्ना नेतासँग तुलना गर्दै सरकार र गठबन्धनको विरोध गरेका हुन्। पूर्व मन्त्री भइसकेका मान्छेलाई हतकडी लगाएर प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई मुद्दा लगायो त। तर मैले सुनेको एकजना व्यापारी पक्राउ परे अरे, अनि प्रहरी कार्यालय हुँदै अस्पताल लग्यो अरे, भाया प्रहरी कार्यालय, प्रहरी कार्यालयको बाटो हुँदै लग्यो। संकटमा अरुणको उद्योगी भविष्य। प्रहरी थुनामा रहेका अरुण चौधरीले बाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गा आफूले फिर्ता गर्ने र लिने प्रक्रियामा गल्ती भएको विषय आफूलाई जानकारी नभएको बयान प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-मा दिएका छन्। उद्योगीको सानमानमा रहेका अरुणमाथि जग्गा हडपेको आरोपले भविष्य नै संकटमा परेको छ। उनलाई थुनामुक्त गराउन दबाव बढेसँगै सरकार र CIB-ले पनि नयाँ जुक्ति निकाल्न थालेका छन्। राजनीतिक दबावको विषय सार्वजनिक मात्रै भएको छैन, उनले दिएको बयानको विषय समेत छरपष्ट बन्न पुगेको छ। यसले अन्ततः अरुणको मात्रै नभएर रक्षामा उत्रिएका उनका दाइ विनोद चौधरी र कांग्रेस नेतृत्वमाथि समेत गम्भीर प्रश्न उब्जिएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। अरबपति विनोद चौधरीका कान्छा भाइ अरुण चौधरी बाँसबारी छाला जुत्ता उद्योगको 10 रोपनी जग्गा हडपेको अभियोगमा प्रहरीको नियन्त्रणमा रहँदा सत्ता गठबन्धनमा रडाको नै मचिएको छ। यस रडाकोले कस्तो रूप लिने हो त्यो भने सर्वाधिक चासो र चर्चाको विषय बनिरहेको छ। यस्तो अवस्थामा के हुन सक्ला त सम्भावित परिदृश्य? एक रिपोर्ट। उद्योगपति अरुण चौधरी बाँसबारी छालाजुत्ता उद्योगको 10 रोपनी जग्गा हडपेको अभियोगमा पक्राउ परेपछि राजनीतिक वृत्तमा यसले के कस्तो परिवर्तन ल्याउला यो अहिले सर्वाधिक चर्चाको विषय बनेको छ। जनस्तरमा सरकारको यो कदमको प्रशंसा भए पनि सत्ता गठबन्धनकै प्रमुख घटक नेपाली कांग्रेस रिसले चुरचुर छ। उद्योगी चौधरीलाई पक्राउ गर्ने सरकारको कदम ढाडमा टेकेर टाउकोमा हिर्काउने नीति अनुरूप भएको कांग्रेस नेताहरूको ठहर छ। कांग्रेस सांसद सुनिल शर्माले त प्रचण्ड नेतृत्वको सरकारले उद्योगपतिहरूलाई पक्राउ गरेर अन्डर टेबल पैसा डिल गर्न खोजेको सम्म आरोप लगाउन भ्याए। ठुला घरानाहरू, ठुला उद्योगपतिहरूलाई गिरफ्तार गर्ने, हरास गर्ने र अन्डर टेबल पैसा डिल गर्ने यो प्रथा यो अहिलेको राज्य सत्तामा बसेको विशेषतः हामीसँग एलायन्समा रहेको माओवादीको प्रचण्डजी र अहिलेको गृहमन्त्रीको यो चाहिँ डिजाइन हो। यस्तै कांग्रेस नेता नयन सिंह महरले सरकारले आफ्नो पार्टीका नेता सांसद तथा कांग्रेससँग जोडिएका व्यक्तिहरूलाई सुशासनका नाममा प्रहरी लगाएर अनावश्यक दुःख दिन खोजेको आरोप लगाएका छन्। आज नेपाली कांग्रेस सबभन्दा गठबन्धनको ठुलो दल छ। यसको ढाडमा टेकेर प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ।
तर नेपाली कांग्रेसले आज सरकारको गलत कामको औजसको भारी नेपाली कांग्रेसको काँधमा बिराएको छ। उद्योगी चौधरी पक्राउ विषयले सत्ता गठबन्धनभित्रै खटपट देखिएपछि प्रचण्ड नेतृत्वको सरकार सङ्कटमा पुगेको अड्कलबाजी राजनीतिक वृत्तमा भइरहेका छन्। यता गठबन्धनभित्र असन्तुष्टि चुलिएको मौका छोपी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ता हत्याउने प्रयास गरिरहेको छ। एमाले उपमहासचिव प्रदीप गेवालीले आफूहरू सरकार बदल्न छलफल गरिरहेको प्रश्न बताएका छन्। अहिले भर्खरै बाँसबारी छाला जुत्ता कारखानाको जग्गाको प्रकरण अहिले अगाडि आएको छ। तपाईँहरूकै मिडिया पढेर हामीले थाहा पाइरहेका छौँ। छुटाउनको लागि जसको बारेमा आरोप लागेको छ, मलाई छुटाउनका निम्ति अनेकौँ खालका दबावहरू प्रधानमन्त्रीको कार्यालयबाट, प्रधानमन्त्रीको परिवारबाट जाने खालका एउटा स्थितिहरू बनिरहेका छन्। उपमहासचिव गेवालीको यस्तो अभिव्यक्तिले पनि सत्ताको दाउ कुरेर बसेको एमाले अनेक जुक्ति लगाइरहेको छ गठबन्धन फुटाउन। सत्ता गठबन्धनभित्रकै तरङ्गले कमजोर बनिरहेको वर्तमान सरकार एमाले चालबाजी गरे सजिलै फुट्ने सम्भावना रहन्छ भनी विश्लेषण पनि भइरहेका छन्। यद्यपि यसअघि नक्कली भुटानी शरणार्थी प्रकरण, बहुचर्चित ललिता निवास जग्गा हिनामिना प्रकरण, झण्डै 61 किलो अवैध सुन तस्करी लगायतका ठूला भ्रष्टाचारका फाइल खुल्दा समेत राजनीतिक वृत्तमा ठूलै भूकम्प गएको थियो। जब अनुसन्धानको राडर शीर्ष नेताहरूको घरभित्र छिर्न थाल्यो त्यसपछि अनुसन्धान नै मत्थर बन्दै गयो। त्यसपछि सरकार सुशासन भन्दा पनि शक्ति बार्गेनिङको बाटोमा हिँडेको आरोप समेत लाग्दै आएको छ। कतै बाँसबारी छाला जुत्ता उद्योगको जग्गा हिनामिना प्रकरण पनि त्यसरी नै हराउने त होइन, कतै यो विषय पनि प्रचण्डले आफ्नो कार्यकाल लम्ब्याउने हतियार बनाउने त होइनन्। शङ्का आशंका भने जीवितै छन्। यस्तोमा सरकारले अनुसन्धानलाई कुन तहबाट अघि बढाउँछ त्यो भने हेर्न बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकको राजनीतिक प्रणालीमाथि असन्तुष्टि व्यक्त गर्दै दलहरू असफल भएको आशय व्यक्त गर्न थालेपछि नेताहरूमा आक्रोश चुलिँदै गएको छ। विशेष गरी माधव नेपाल पछिल्ला दिनहरूमा पूर्व राजाप्रति आक्रोशित देखिन्छन्। के माधव नेपालले पूर्व राजा र राजपरिवारबारे आफूलाई विज्ञका रूपमा अघि सार्न खोजेका हुन्? पूर्व राजाले मुलुकको प्रजातन्त्रलाई जोगाउन आफू भूमिका खेल्न तयार रहेको भन्दै आक्रोश पोख्न थालेपछि उनीमाथि किन खनिँदैछन् नेताहरू? वा काल्पनिक रूपमा बोलिने राजाको भूतसँग डराइरहेका छन् नेताहरू? एक रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकको प्रजातन्त्र ध्वस्त बन्ने स्थितिमा पुगेको, नागरिकमा निराशा चरम बनेको, देशको हालत झनझन खस्किएको, अहिलेको व्यवस्था फेल हुन थालेको भन्दै आक्रोश पोखिरहेका छन्। दलहरूले काम गर्न नसकेको दावा गरिरहेका ज्ञानेन्द्रले आफूले शासन सत्ता हातमा लिएर 2062 माघ 19 गते गरेको कुलाई भने खासै बोल्ने गरेका छैनन्। तर उनी देशका लागि राजसंस्था नै उत्तम हुने दावा गर्दै राष्ट्रलाई सुम्पिएको श्रीपेज पुनः लिने मनसाय व्यक्त गरिरहेका छन्। आफ्नो पहिचान गुमाएर देशलाई विभाजनको खाडलतिर लगेर अनि देशमा सनातनदेखि रहिआएको सुमधुर सामाजिक सम्बन्धलाई बिथोलेर देशको भलो हुँदैन, यो कुरामा अहिले पनि हाम्रो अडान कायम छ। पूर्व राजाले राजसंस्थाको आवश्यकता औल्याइरहेको बेला दलहरूले भने उनीमाथि विभिन्न ढङ्गले आक्रमण गरिरहेका छन्। प्रधानमन्त्री प्रचण्डले दरबार हत्याको छानबिन हुने बताइरहेका छन् भने प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी ओलीले ज्ञानेन्द्रलाई कुशको राजा भनिरहेका छन्। पूर्व राजाले जे बोलेका छन्, बोल्नै नहुने कुरा बोलेका छन्। दरबार हत्याकाण्ड बारे फेरि एकचोटि छानबिनतिर सरकार अगाडि बढ्दैछ। त्यति बेरको सरकारको कमजोरी हो अलिक समय राजतन्त्र भनेर फेरि ज्ञानेन्द्र शाहलाई ल्याएर सजाउने राख्ने काम भयो। ज्ञानेन्द्र शाह भनेको राजा होइन, बाहुनले बाहुन भनेर एउटा टपरीमा चामलमाथि कुशको बाहुन राख्छ, त्यस्तै यी कुशको राजा हो। यसरी नेताहरूले राजसंस्थामाथि आक्रोश पोखिरहेको बेला नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री समेत रहेका माधव नेपालले पूर्व राजाको भाषणलाई चुनौती दिँदै राजनीतिमा आएर प्रधानमन्त्री बन्न सुझाव दिइरहेका छन्। कुनै कुवरमा पनि हेर्दाखेरि पनि राजतन्त्रको औचित्यता पुष्टि गर्न सकिँदैन। त्यसो हुनाले यहाँ राजतन्त्रको बारेमा कुरा उठाउनु भनेको असान्दर्भिक बेमतलबको कुरा हो। यदि राज्य शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भने, मुलुक राम्ररी चलाउन सकेका छैनन् भने नेता भएर आए हुन्छ,
जनताको बिचमा विजय हुन्छ, चुनाव जितेर आए हुन्छ, राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिए हुन्छ। घटनाक्रम बुझ्दा दरबार हत्या प्रकरणलाई जोडेर समेत ज्ञानेन्द्रलाई हेर्ने दृष्टिमा माधव नेपाल भने फरक मत राख्नेमा पर्छन्। दरबार हत्या प्रकरण छानबिनको कुरा गर्दा समेत माधवले आफूलाई किन नसोधेको भन्दै आफू राजसंस्थाबारे धेरै जानकार रहेको दावा गरिरहेका छन्। अब प्रश्न आउँछ कि के ज्ञानेन्द्रले यो तथ्यलाई चुनौतीको रूपमा लेलान्? यो विषय सहज भने छैन, तर पछिल्लो समय ज्ञानेन्द्रले देखाएको सक्रियताका कारण पनि वर्तमान राजनीतिक परिदृश्यमा दबाव भने परि नै रहेको छ। तर दलका नेताहरू राज संस्था अब फर्कन सम्भव नरहेकोमा भने सहमत देखिन्छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलमाथि आक्रोश पोख्दै थान्कामा बस भन्दै चेतावनी नै दिएका छन्। राष्ट्रपतिमाथि केपी ओलीको यस्तो चर्को आक्रोश किन त? एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले राष्ट्रपति रामचन्द्र पौडेल साझा व्यक्ति बन्नुको साटो कांग्रेस नेता बन्न खोजेको आरोप लगाएका छन्। राष्ट्रपति पौडेलले संसदका महासचिव नियुक्ति प्रक्रियामा विलम्ब गर्दै संविधान मिचेको आरोप समेत ओलीले लगाए। प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षले सिफारिस गरेको व्यक्तिलाई संसदको महासचिवमा नियुक्त नगरी राष्ट्रपति कांग्रेसको प्रतिनिधि बन्न खोजेको ओलीको आरोप छ। सभामुख र राष्ट्रिय सभाका अध्यक्षले संयुक्त रूपमा गरेको यो सिफारिस राष्ट्रपतिले यसो गर्नुपर्नेछ भन्ने संवैधानिक व्यवस्था अनुसार भएपछि राष्ट्रपति कांग्रेस पल्टिनु भएन, राष्ट्रपति कांग्रेस भइराख्नु भएको छ। संविधानले दिएको अधिकारको प्रयोग गरेर अघि बढ्न चेतावनी दिएका ओलीले यस्तो दावी गरिरहँदा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भने उनले यस्तै किसिमका कार्य गर्दा प्रशंसा गर्ने गरेका थिए। अहिलेका राष्ट्रपति पौडेल विरुद्ध खनिएका ओलीले भुलेजै देखाएका छन् कि यसअघि उनकै पार्टीबाट राष्ट्रपति बनेकी विद्यादेवीले समेत संसदका महासचिव नियुक्ति प्रक्रिया 20 महिना अड्काएर राखेकी थिइन्। यो इतिहास धेरै पुरानो भइसकेको छैन। यद्यपि राजनीतिक स्वार्थको यस विवादको जड के हो भन्ने बुझ्न भने रोचक छ। राष्ट्रपति पौडेलले किन रोके नियुक्ति प्रक्रिया? प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संसदको महासचिवमा सिफारिस गरेका पद्मप्रसाद पाण्डे नागरिकता विवाददेखि राहदानी विवादमा फँसेका छन्। संसदका महासचिव भरतराज गौतमको राजीनामा र सिफारिससँगै आएको र विवादमा परेका पाण्डेलाई सिफारिस गरेपछि राष्ट्रपति कार्यालयले पर्खर हेरको अवस्थामा राखेको थियो। यस्तो अवस्थामा पाण्डेले संसदको महासचिव नियुक्त गर्ने गरी छलफल अघि बढेको र राष्ट्रपतिलाई सोही अनुसार सभामुख र अध्यक्षले स्मरण पत्र लेखेको दावा गरिँदै आएको छ। नियुक्ति रोक्ने पुरानो रोग। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि तत्कालीन सभामुख ओन्सरी घरतीले सिफारिस गरेका संसदका महासचिवको नियुक्ति 20 महिना लामो समयसम्म होल्ड गरी राखेकी थिइन्। 2073 साल भदौ 13 गते घरतीले प्रतिनिधि सभाको सचिवमा गोपालनाथ योगीलाई नियुक्ति सिफारिस गरेकी थिइन्। त्यो बेला भण्डारीले उनको नियुक्तिलाई 20 महिना होल्ड गरेकी थिइन्। त्यसबेला प्रतिनिधि सभामा सचिव नियुक्त गरेको भने पनि संविधान सभा नै संविधानको धारा 296 अनुसार रूपान्तरित भएर व्यवस्थापिका संसद बनेको थियो। घरतीले योगीलाई सिफारिस गर्दा नियुक्ति सम्बन्धी कानून समेत तगारो थिएन, तर यसमा पनि भण्डारीले नियत साधेर नियुक्ति होल्ड गरेकी थिइन्। यही नजिरलाई देखाएर राष्ट्रपति पौडेलले पनि नियुक्ति होल्ड गर्न खोजेको आरोप लगाउने गरिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। लामो समयको पर्खाइपछि संसदको हिउँदे अधिवेशन सोमबारदेखि सुरु हुँदैछ। अघिल्लो वर्षे अधिवेशनमा संसदले प्रभावकारी काम नगरेको भन्दै आलोचना भएपछि यो अधिवेशनलाई प्रभावकारी बनाउनु पर्नेमा सभामुख कसिएका छन्। संसदको प्रभावकारितामाथि प्रश्न उठेपछि सभामुख मात्र होइन, संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका नेताहरूले पनि संसदको काम कारबाहीप्रति चिन्तित देखिएका छन्। एक रिपोर्ट। दशैं तिहार छठ लगायतका विभिन्न चाडपर्वपछि वर्षीय अधिवेशन टुङ्ग्याएर फुर्सदिलो बनेका सांसदहरू फेरि अर्को अधिवेशनको तयारीमा जुटेका छन्। गत कार्तिक 16 गते मध्यरातीदेखि संसदको दुवै सदनको वर्षीय अधिवेशन अन्त्य गरिएको थियो। गत वैशाख 24 गतेबाट सुरु भएको वर्षीय अधिवेशनले बजेट पारित गर्नुबाहेक अन्य उपलब्धिहरू हासिल गर्न सकेन। एउटा मात्रै कानून बनाएर सकिएको वर्षीय अधिवेशनको अन्त्यतिर संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संसदको संयुक्त बैठकलाई सम्बोधन गरेका थिए। संसदले कुनै पनि महत्त्वपूर्ण कानूनहरू पारित गर्न नसकेपछि सांसदहरूको निकै आलोचना भएको छ। त्यसैले यही सोमबारदेखि सुरु हुन लागेको हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउनु पर्नेमा सभामुख देवराज घिमिरेले छलफल तीव्र बनाएका छन्। संसदको काम कारबाही नभएकाले उनले क्यालेन्डर नै बनाएर काम गर्नुपर्नेमा जोड दिएका छन्। शुक्रबार मात्रै सभामुख
प्रमुख घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका थिए। उनले शुक्रबार नै विभिन्न राजनीतिक दलका सचेतकहरूसँग पनि छलफल गरेका थिए। संसदको आगामी बैठकलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, संसदका बैठकहरू पनि प्रभावकारी बनाउने, समितिका बैठकहरू पनि प्रभावकारी बनाउने र सँगसँगै माननीयजीहरूलाई जनतासँग जाने समय पनि हामीले सँगै म्यानेज गरेर अगाडि बढ्ने हिसाबले चाहिँ एउटा प्रस्ताव भएर आएको छ। त्यस विषयमा चाहिँ निकै सघन ढङ्गले छलफल भयो र केही हामीले यसमा चाहिँ सुझावहरू पनि दिएका छौँ। त्यो सुझावलाई समेटेर अब फाइनल रूप दिने भन्ने कुराकानी भएको छ। एउटा महत्त्वपूर्ण कुरा त्यो रह्यो। सोमबारदेखि संसद अधिवेशन सुरु भएकाले राजनीतिक दलहरूले पार्टी संसदीय दलको बैठक डाकेर संसदको आगामी काम कारबाहीको तयारी गरेका छन्। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसले अधिवेशनलाई प्रभावकारी बनाउने बारेमा छलफल गरिसकेको छ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो अधिवेशन प्रभावकारी हुने गरी अघि बढ्नुपर्ने बताएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले भने सोमबार बिहान संसदीय दलको बैठक डाकेको छ। सांसदको कार्यकाल 1 वर्ष बितिसक्दा पनि महत्त्वपूर्ण विधेयकहरू समेत पारित गर्न सकिरहेका छैनन्। त्यसैले संसदको आगामी अधिवेशनको पहिलो चरणमा 63 वटा विधेयक पेश गर्ने तयारी सरकारले गरेको छ। विभिन्न 19 वटा मन्त्रालयको तर्फबाट ती विधेयकहरू पेश गर्ने तयारी गरिएको हो। तर नेकपा एमाले लगायतका विपक्षी दलहरूले भने भ्रष्टाचार, महँगी, कालोबजारी लगायतका विभिन्न विषयहरू संसदमा जोडतोडले उठाउने तयारी गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, 61 किलो सुन काण्ड, ललिता निवास प्रकरण लगायतका विभिन्न फाइलहरू खोले पनि निष्कर्षमा पुर्याउन नसकेको आरोप पनि सरकारलाई छ। पछिल्लो पटक उद्योगी अरुण चौधरी लगायतलाई पक्राउ गरिएको विषयले सत्तारूढ दलहरूभित्रै पनि असन्तुष्टि छ। यद्यपि दलहरूले कानून निर्माण गर्ने थलो संसदमा अनावश्यक जुहारी नगरी परिणाममुखी काम गर्नुपर्ने आवश्यकता देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। गत माघ 8 गते भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा गरिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको रामको प्राण प्रतिष्ठाले विश्वभर रहेका हिन्दू धर्मावलम्बीको ध्यान अयोध्यातर्फ खिच्यो। तर भगवान रामसँग जोडिएको चितवनको माडी नगरपालिका 1 स्थित वाल्मीकि आश्रम भने ओझेलमा छ। पुल समेत नहुँदा यो ऐतिहासिक ठाउँमा भारतको बाटो भएर जानुपर्ने बाध्यता छ। वाल्मीकि आश्रमका ऐतिहासिक संरचनातर्फ तिनै तहको सरकारको ध्यान पुग्न सकेको छैन। एक रिपोर्ट। ऐतिहासिक, प्राचीन र पौराणिक सम्पदाको संरक्षणमा ध्यान नदिँदा चितवनको माडी नगरपालिका स्थित वाल्मीकि आश्रम ओझेलमा छ। महर्षि वाल्मीकिले तपस्या गरेर ज्ञान प्राप्त गरेको र यहाँ बसेर रामायण लेखेको विश्वास गरिन्छ। त्रेतायुगमा रामको अविश्वासपछि सीता दोस्रो पटक वनवास जाँदा यही ठाउँमा पुगेर लवकुशलाई जन्म दिएको मानिन्छ। महर्षि वाल्मीकि, सीता र लवकुशसँग जोडिएका धेरै प्रमाणहरू रहेको यो आश्रम भने सरकारी उदासीनताले ओझेलमा छ। नेपालको प्राचीन र ऐतिहासिक क्षेत्र जर्जर छ। यतिसम्म कि सीमा क्षेत्रमा पर्ने आश्रममा पुग्न भारत बिहारको भैसालोटन हुँदै जंगलको बाटो जानुपर्ने बाध्यता छ। आश्रम जानका लागि नेपालतर्फबाट बनाइएको झोलुङ्गी पुल समेत चितवन राष्ट्रिय निकुञ्जको अवरोधले प्रयोगमा आउन सकेको छैन। प्राचीन सम्पदा यत्रतत्र छन्, त्यसको संरक्षणको प्रयास भएको देखिँदैन। वाल्मीकि आश्रमलाई भारतीयहरूले ठूलो तीर्थस्थलको रूपमा मान्ने गरेका छन्। तर यस्तो ऐतिहासिक क्षेत्र भने तिनै तहको सरकारको उपेक्षामा छ। सबैभन्दा ठुलो कुरो चाहिँ भने सरकारको निगाह नपुगेको। अब एक व्यक्तिले भनेर पार लाग्ने होइन यो बृहस्पति झुटो हुन्छन् भनेका छन् भने यहाँ अब केन्द्रीय सरकार, क्षेत्रीय सरकार, विविध सरकार छन् नि त भनेदेखि उहाँहरूलाई आएर अवलोकन गरेर हेरेर यहाँ चिजको यो चिज खाँचो रहेछ, यो हामीले गर्नै पर्ने रहेछ भनेर निगाह गरिदिए भने राज्यको सम्पत्ति राष्ट्रिय सम्पत्ति पो त, यो त व्यक्तिको सम्पत्ति होइन। राष्ट्रिय सम्पत्ति त राष्ट्रले हेर्नु पर्यो नि। यो ठाउँ चाहिँ विकास सँगसँगै अहिले त संरक्षणकै क्रममा रहेछ। संरक्षणै नपाएर पनि समस्या रहेछ यहाँ। अब जसरी हामीले चाहिँ अब जनकपुरको यत्रो नाम भन्छौँ, अब अयोध्या भन्छौँ, रामायण सर्किटका कुरा गर्छौँ, ठुलो ठुलो अब चाहिँ दुईवटा जोड्ने कुरा गर्छौँ, रेलवे लाइनसम्म पनि जनकपुरमा भारत सरकार र नेपाल सरकारले मिलेर ल्याए। तर यो ठाउँमा चाहिँ एउटा चाहिँ साइकलमा पनि आउन सक्ने अवस्था नरहेछ। वाल्मीकि आश्रम चाहिँ अलिकति त्यस्तो चाहिँ देखिँदैन, किनकि यहाँनिर विकासको धेरै कमी छ। यस ठाउँमा खानेपानी, बिजुली बत्ती, पुल, बाटोघाटो लगायत अन्य यहाँको बस्ने बासिन्दाहरूलाई चाहिँ धेरै समस्या खटेर बस्नु परिरहेको छ, जसमा चाहिँ हामीहरूले चाहिँ अब यहाँ कुनै पनि कार्य गरेर खाने यहाँको बासिन्दाहरूको लागि कुनै व्यवस्था, भौतिक व्यवस्थाहरू केही छैन। अब यो चितवन राष्ट्रिय निकुञ्जको क्षेत्र पर्नाले वन जीव जन्तुहरूले गर्दाखेरि पनि हामीलाई अलि अप्ठ्यारो हुन्छ यहाँ बस्नलाई। यहाँ भगवान रामले सीतालाई वनवासका लागि महर्षि वाल्मीकि ऋषिको आश्रममा
छाडेको, लव र कुशको जन्म भएको र सीता पातलमा भासिएको स्थल जीर्ण अवस्थामा छ। रामायण कथा अनुसार सीताका छोरा लव र कुशको यही पठन पाठन भएको मानिन्छ। रामले लगाएको अश्वमेध यज्ञका बेला छाडेको घोडा पनि लव र कुशले समाएर बाँधेका थिए। आश्रममा यी घटनासँग जोडिएका पुराना वस्तु प्रशस्त भेटिन्छन्। आश्रम वरपर सीता पाताल प्रवेशस्थल, अमृतकुण्ड, हवनकुण्डका अवशेषहरू छन्। लव र कुशले घोडा बाँधेको खम्बा, पाठशालाको अवशेष, विष्णु चक्र, सीताको फलफुल बगैँचा र वाल्मीकि ऋषि अन्तर्ध्यान भएका स्थल पनि छन्। कलात्मक ढुङ्गा, ढुङ्गाकै खम्बा, इँटाका टुक्रा जस्ता प्राचीन वस्तुहरू यत्रतत्र छरिएका छन्। नेपालतर्फबाट सडक सञ्जाल नहुँदा यहाँ पुग्न भारतीय सुरक्षाकर्मीहरूको हैरानी खेप्नुपर्छ। अब यहाँको विकासको लागि सरकारले पहल गरेर रामायण सर्किट बनाउनु पर्ने माग पनि उठिरहेको छ। यसलाई कसरी हामी चाहिँ यो ठाउँलाई यति महत्त्वपूर्ण छ, हामीसँग अनेक यसका थुप्रै प्रमाणहरू छन्, तर यसलाई चाहिँ संरक्षणको अभावमा चाहिँ हामीले यसलाई चिनाउन सकिराखेका छैनौँ। त्यसकारण चाहिँ यतापट्टि अब यो वाल्मीकि आश्रम आउनलाई अब हामी यहाँ आउँदै गर्दाखेरि अहिले भर्खर हामी भारततिरबाट पारीबाट चाहिँ नि यो ब्यारेज पार गरेर हामी चाहिँ नि यहाँ आइपुग्यौँ। हामी नेपालबाट नै आफ्नो नेपालको भूमिमा आउन सकिराखेको अवस्था छैन। पुल बनेको 2-3 वर्ष भइसक्यो, यताबाट बाटो खोलियोस्, नेपालबाट नेपालीहरू आउन पाउन् निर्भय भएर इन्डिया भएर आउँछन्। इन्डियातिर हकाएर कहाँ से आया, कौन है, क्या है भन्थाले डराएर कतै पनि आउँदैन। फेरि हाम्रो नेपालीहरूको के छ भने कान्नाकोमा भयो भने सुन अलिअलि 1-2 तोला लगाएका हुन्छ, डर छ, यत्रो ठुलो जङ्गल छ, लुटिदिन्छन्, दिगदारी हुन्छ। राम जन्मस्थल अयोध्या आउने पर्यटकहरूलाई लवकुशको जन्मस्थल र माता सीता पाताल गएको स्थानबारे पनि जानकारी गराउन सके धार्मिक पर्यटकको रोजाई वाल्मीकि बन्न सक्ने जानकारहरू बताउँछन्। यसका लागि सरकारले आश्रमको संरक्षण गर्दै सहज पहुँच मार्ग विस्तार गर्नुपर्ने, भारतसँग सहकार्य गरी रामायण सर्किट बनाउन लाग्नुपर्ने तथा आश्रमका बारे राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नुपर्ने स्थानीयको माग छ। न्युज 24 टेलिभिजनका लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। व्यवसायी अरुण चौधरीलाई हिरासतमा नराखी अस्पतालमा राखेको भन्दै एमाले अध्यक्ष ओलीको कटाक्ष, थुनामा परेपछि जग्गा फिर्ता दिने चौधरीको बयान। प्रहरी कार्यालय हुँदै अस्पताल। अरुण चौधरीको पक्राउले सत्ता गठबन्धनभित्रै किचलो, उद्योगपति पक्राउ गरेर अन्डर टेबल पैसा डिल गर्न खोजेको कङ्ग्रेस सांसदकै आरोप, एमाले गठबन्धन भत्काउने दाउमा। परिवारबाट जाने खालका स्थितिहरू बनिरहेका। मुलुकको राजनीतिक प्रणालीप्रति पूर्व राजाबाट असन्तुष्टि सार्वजनिक हुँदा दलका नेताहरू आक्रोशित, देश सुधार्न चाहेमा प्रधानमन्त्री बन्न ज्ञानेन्द्रलाई माधव नेपालको चेतावनी। शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भने, मुलुक राम्ररी चलाउन सकेका छैनन् भने। संसदको हिउँदे अधिवेशन सोमबारदेखि सुरु हुँदै अधिवेशन प्रभावकारी बनाउन सभामुखको दौडधुप, कानुन बनाउने भन्दा पनि संसद तताउने कसरतमा विपक्षी दल। र भारतको अयोध्याको चर्चा चुलिँदा चितवनको माडी स्थित वाल्मीकि आश्रम ओझेलमा 3 तहकै सरकारले चासो नदिएको स्थानीयको गुनासो, रामायण सर्किट बनाउनु पर्ने माग। राष्ट्रिय सम्पत्ति बताइयो, त्यो व्यक्तिगत सम्पत्ति होइन।
न्युज 8 अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कांग्रेसका नेताहरूले प्रचण्ड सरकार असफल भइसकेको दावी गर्दै माधव कुमार नेपाललाई नयाँ प्रधानमन्त्री बनाउन माग गरेका छन्। के कांग्रेसी नेताहरूले आफ्नै पार्टीमाथि विश्वास गर्न छाडेका हुन् भनेर तालीमा र होइनन् भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रका एपमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।